नारायणी नदीको किनारमा जङ्गलको छेउमा शेरगञ्ज गाउँ छ। गाउँमा माझी र मुसहर बस्छन्। नदीमा माछा मार्ने उनीहरूको मुख्य पेसा। बुवाहरूसँग जान्थ्यो त माछा मार्न। पहिला माछै काम गरौँ नि, हामी त माछै मार्ने जात हो, मारी कर्म जात। न भोक न भखारी, भोक फुनी लाग्छ, भखारी फुनी छैन। बोटेर माझी त्यस्तो हामी गर्दै खेल्दै डुङ्गामा खेल्दै आउने, माछा भुरा मार्दै खाँदै आफ्नो जिन्दगी बिताउँदै, कोही पुरानो बुढा मर्दै नयाँ बुढा हुँदै। पहाडबाट गण्डकीको तिरैतिर थलो सर्दै माझीहरू यहाँसम्म आइपुगेको गाउँका बुढापाकाले बताए। नारायणी त हाम्रो साथी हो नि, भनेको जस्तो भनिदिएछौँ। मुलैबाट हामी बग्दै आएछौँ, खेल्दै आएछौँ। जहिलेसम्म पानीको मूल फुट्यो नि, यो देहातमा बग्यो त्यतिखेर हाम्रो जातको उत्पन्न भएको छ। पहिले पहिले नारायणी नदीमा पुल थिएन अनि नारायणघाट, शिवघाट, गोलाघाट जस्ता घाट हुँदै आउने बटुवालाई माझीहरूले नदी तारिदिन्थे। अनि त्यो सरकारको कहिले कहिले बेस बेगारी हुन्थ्यो। ल रे मुस्याहार बोटे ढुङ्गा ल्याऊ, आज हाम्रो जाने सवारी छ। त्यो महारानीलाई कन्डम बोकेर ढुङ्गा हाल्थ्यो, फेरि उता पाखा ल्याएर फेरि बोकेर फेरि उतातिर राख्थ्यो। हात्तीमा आउँथ्यो। त्यतिखेर यो बस गाडी थिएन। जहाँसम्म गयो भने फुटेर हिँडेर, कि त हात्तीमा कि त घोडामा। नदी तर्न अचेल माझी र उनका डुङ्गाहरू चाहिँदैन। त्यहाँ सडक र पुल बनिसके। अलिअलि खेतीपाती छ, तर जनावरबाट जोगाउन मुस्किल पर्छ। त्यही त यहाँभरि यो टौवा जस्तो लगाएको रहेछ नि त, त्यो मचान खेतमा मचान। किन राखेको त्यो मचान? धान कुर्न गएको, त्यहाँ धान त कुर्नै पर्यो। गैँडल खान्छ, बदेल आउँछ, सबैको छ आफ्नो आफ्नो पट्याम बना। धान त बचाउनै पर्यो। कुर्दा कुर्दा पनि गैँडाले सबै भ्याइदिन्छ। ए यतासम्म आउँछ, बदेल आउँछ, मुजुर पनि आउँछ, त्यो सबै बाला खाइदिन्छन्। मुजुरले पनि खान्छ। भनेपछि त बाली लाउनु नलाउनु तपाईँहरूलाई अर्थै रहन्छ त। बाली लगायो भने पनि त्यो सबैजना के खाएर उब्रियो भने एक दुई मुरा त एउटा पनि हुँदैन। कुनै साल धानै हुँदैन। गाउँलेहरू आज पनि हुल बाँधेर जङ्गल छिर्दैछन्। हामीले वीरबहादुर मुसहरलाई साथी बनायौं र उनीसँगै गाउँलेको पछि लाग्यौं। हरि गदया केले ओटलाई दुनु जोबन टिकुली पर कवन सिंगारे। कुन मौसममा चाहिँ घोङ्गी माछा धेरै पाइन्छ? असार साउन भदौ कुवारतिर यति बेला पाइन्छ। अनि त्यो कात्तिक के महिना आउँछ नि पाइँदैन। खडेरीको बेलामा केही नि पाइँदैन, यो सबै सुक्छ। ए अनि के गर्ने नि यो घोङ्गी टिपेर चाहिँ? यो खाना मिल्छ, बेच्न मिल्छ। ए कतिमा बिक्री हुन्छ? 100 रुपियाँ किलो। 2-3 घन्टामा 5 किलो पुग्छ के यस्तै खोलघालमा। 6 किलो टिप्यो भने 1 कुन किलोको भाव आउँछ। हामी थोरैजना हुँदैनौँ, अब धेरैजना छौँ, त्यही कारण धेरैजना टिप्छौँ। कसले खान्छ यो? थारू थरुनी बाहुन के जान्छ, जम्मैले खान्छ किनेर। तपाईँ नि खानुहुन्छ? हामी त सधैँ हो घोङ्गी माछा खाने। भिटामिन हो। जस्तै छुत्केरी भयो, घोङ्गीको झोल नखाँदासम्म हाम्रो दुध आउँदैन। छुत्केरी हुँदाखेरि घोङ्गी झोल, गङ्टाको झोल जम्मै खुवाउँछ। अनि तपाईँले घोङ्गी मार्न चाहिँ कहिले सिक्नु भएको? कहाँ सिक्नु भएको? सानैबाट सिकेर। अब हाम्रो जातै त्यही हो घोङ्गी माछा भन्ने के गर्ने। सानैबाट सिकेर जस्तो आमा बाउले गर्छ त्यस्तै छोराछोरी न हो। दिमाग नआउँदा जेल बाबुआमाले त्यही गरेर खुवायो, दिमाग आउँदा जेल अनि त्यही काममा हिँड्न थाल्यो, के गर्ने त। अनि रमाइलो हुन्छ घोङ्गी टिप्न? साथीसँगी भएपछि यस्तै त रमाइलो भइहाल्छ। तपाईँ कति 20-21 वर्ष भन्नुभयो, अनि पढाइ चाहिँ?
6 पास गरेको अनि बिहेबारी नि गर्नुभयो एउटा बच्चा छ 2टा बच्चा छ एउटा अब 5 वर्ष पुग्नलाई एउटा अब यो माघाएपछि 2 वर्ष पुग्छ ए अनि कहिलेतिर बिहा गर्नुभयो त तपाईले 12 कि 13 वर्षमा बिहे गरेको बाल विवाह गरेको हो म त के भन्ने अब बाल विवाह भन्ने थाहा छ तपाईलाई हैन नियम कानुन त्यस्तै चलेछ त थाहा छ के छ नियम कानुन चाहिँ त्यस्तो छ बाल विवाह गरे भने अहिले त सभाउने कानुन छ के रे अहिले हाम्रो पालामा त थिएन पहिला फिरी थियो अनि तपाईको बच्चा बच्ची चाहिँ कहाँ छन् त अहिले घरमा सासू ससुरासित राखेर अब काममा जानु परेन अब त्यही पेसा त अब गरेर खुवाउनु पर्यो बाबाले जे गरे त्यही पनि छोरले गरेर पाल्नु पर्यो जानु के गर्ने त ए तपाईको श्रीमान चाहिँ कति उमेरको हुनुहुन्छ नि 25 वर्ष अनि अहिले कहाँ काम गर्न जानु भएको छ काम नपाएर त्यही त सँगै नारायण जान लाछौँ के रे ए श्रीमान चाहिँ माछा मार्न नारायणी जान लाग्नु भएको तपाईँ चाहिँ घोङ्गी मार्न हिँडेको सँगै जाम ए ल ल ल जाऊँ न त सँगै त्यसो भए नारायण जानुहुन्छ त्यस्तो डर छ नारायणी के त नयाँ मान्छे त अनि भाग्न सक्दैन अनि हामीले के गर्ने के को डर छ नारायणीमा बेला भाग भएको काठ में कटकिरवा बोले हरे बनवा में बोले मजरुआ हो लाल नदी किनार से रे हंसवा बोले हम त जनी पिया है आवेला तपाईहरुको जातिलाई कहीं चाहिँ माझी भन्ने कहीं चाहिँ मुसहर भन्ने रहेछ कहीं जात नाम त मुसहरै हो तर बाँकी अब जात नाम फेरेछ कि माझी भयो हुन त जम्मै एकै जात हो सबै मुसहर हो जम्मै मुसहरै हो तर बाँकी अब नाम फेरेछ ठाउँ ठाउँमा अब यो नाम राख्यो भने त हामीलाई पनि भित्र जान दिन्छ भनेर तिनीहरू नाम फेरेको आखिरमा मुसहरै हो दलितै हो अहिले त अब जात भातकै थाहा छैन जुनै जाति लाए पनि ठिकै पहिला चाहिँ जातभात हुन्थ्यो पहिला त थारूहरू पनि त हामी भित्र यो दाइराबाट भित्र नपस्न दिने कसले थारूहरू ए पहाडेहरू त थिएन त्यो हाम्रो जमानामा पहाडेहरू थिएन एउटा थिएन अहिले त सबै पहाडी भरिया छ जम्मै पहाडी भरियो कहाँ कहाँबाट कुन लेखबाट ल्यायो अनि जम्मै तिनीहरू सरदार भयो हाम्रो भनेको कुरा त मान्दैन बुझ्दैन उनीहरूबाट हुन्छ पहिला त तपाईहरु मात्रै हुनुहुन्थ्यो यो बेगमा हाम्रो थारू भाइ अनि मुस्यार बोटे अनि एउटा दमै थियो फाटी टालटुल गर्नलाई दमै राखेको थियो अनि कामी थाली पिटाउने घुँटी काट्नलाई चाहिँ कामी घरमा लौरे मेरो एक जालको घुँटी काट्दे बरु एक धार्नी माछा खुवाउन परे पनि खुवाउँछौँ एक बिसुली खुवाउन परे पनि खुवाउँछौँ अनि तिनीहरू काटिदिन्थ्यो त्यति हो अनि त्यही कता कताबाट आयो ठाउँ ठाउँमा आउन पछि आउन लाग्यो थारूको जग्गा कमाएको जग्गा पनि खोसेर लाई आफै मेरो हो भनेर तिनीहरू लगाइदिने त्यो मगरहरू आउँथ्यो डालो कहिले कहिले बेच्न तामा ल्याउँथ्यो छिटो बेचेर अनि यहाँ गाउँमा बस्थेन किन गर्मी औल सलात्नु डरले उतिखेर उता पहाड घाँसमा जाने बास बस्ने तपाईहरुलाई चाहिँ के हुन्थ्यो हाम्रो केही छैन अब त्यही बस्ती झार्दाखेरि कति मर्यो पहाडीहरू एकै मर्यो एकै फेरि फाल्न गयो फेरि गयो फालेर आउँदा आउँदा फेरि 2-3 गडा मर्यो औलले त्यस्तो हामी पनि देखेछौँ मर्यो हामी केही नहुँ त्यही जग्गामा छौँ हाम्रो टोलीको गन्तव्य अझै टाढा थियो सिमलको रुखमुनि केही बेर सुस्ताएपछि हामी जङ्गल छिर्यौं पाता हरे जामुना के लकतारे दादा देबो दरसनमा हरे छोटी माटी आमा के गाछी लामी लामी पाता हरे आमा गैँडाहरू हुन्छ कहिले अब बाघ पनि भेटिन्छ जराय चितलहरू जति पनि प्रशस्तै हुन्छ बाटोमा त्यसरी अब उनीहरू चाहिँ अट्याक कुनै चाहिँ फेरि मूर्ख खालको हुन्छ त्यो अट्याक गर्न आउँछन् कुनै फेरि एकदम मान्छे बोली सुनि बित्तिकै आफ्नै साइडमा लगाएर चुप लगाएर बस्छन् उनलाई जिस्काउन हुँदैन चलाउन हुँदैन भनौँ न
ऊ पनि त आफ्नो उसको ज्यानको पनि त माया हुन्छ नि त। बाघ पनि देखेछु, गैँडा पनि देखेछु, जतिखेर पनि भेटिन्छ गैँडा त। अस्ति झन् मुखै निर गैँडाको कसो बरु हानेन। अब आउँदाखेरि गैँडा बाटैनिर थियो अनि बुढा पनि देखेको थिएन, यति नजिकै थियो। के गर्ने उता अलि भागेर गए रुख पनि पाएन र त्यहाँ झाडी उभिएर हेरिराखेको थिएँ। हाम्रै जेठाजुहरूलाई सासूले चाहिँ मारिदिएछन्। गैँडाले मारे त हो। बिहान आउँदाखेरि बाटैमा गैँडा भेटेको अनि बुढाले एक्लै सकेन, बुढीले चाहिँ गैँडालाई हान्यो, तुरन्तै बित्नु भयो। त्यहाँ मान्छे देख्दा पनि डराउने तिनीहरू। अहिले पो जिर्हा भएको छ, जतासुकै मान्छे हिँडिराखेको छ गर्दै पुत्तै भाग्ने। त्यतिखेर गैँडा पनि भाग्ने, बाघ पनि भाग्ने। यसरी सलाई खोस्टालाई यसरी धेराधर गरेर फुर्क्यो भने आफै तर्किन्छ। यही घोलमा टिपेको हो के? अनि तपाईँ एक्लै जानुभयो त जङ्गलमा? एक्लै त हो, एक्लै हो। डर हुँदैन एक्लै जङ्गलमा जान? डर किन हुने, यसले बगुवा कराएर भागेको उताबाट, न त 2-3 मुठा थियो त्यहाँ। के कराए? बगुवा शेर के शेर। बाघ? बाघ हो त, डर हुन्छ। कति ल्याउनु भएको छ? होला 25 मुठा जति होला। ए अब कहाँ लाने त यो? यहीँ एकछिन यहीँ टिप्न नि भाग्ने गर्छ। लगभग 1 घण्टा जङ्गलै जङ्गल हिँडेपछि हामी डुङ्गा घाट पुग्यौँ। रुख खोपेर बनाएका साँघुरा डुङ्गा हामीले बलियो गरी समात्यौँ। माझीहरूले नदीको उल्टो दिशातिर डुङ्गा खियाए। ल दिदी गयौँ है, उता भेटौँला। ए ल आउनुहोस् है त। सिसी मसेरी हो पिपराक पातरी रामा, ओ रामा छोडी रियैलो, हो शिशिर यसने बहेला कहाँ पाई बरी परदेशिरी बाला, शिशिर यसने बहेला कहाँ पाई बरी परदेशिरी बाला, हो शिशिर मसेरी हो पिपरा के पातरी रामा, हो रामा छोडी रियैलो, हो शिशिर यसने बहेला कहाँ पाई बरी परदेशिरी बाला, हो शिशिर यसने बहेला कहाँ। हामी नारायणीको 2 भङ्गाला बीचको टापुमा ओर्लियौँ। गाउँलेहरूले बगरमा बाघ र गैँडाका पन्जाका छापहरू देखाउँथे। तर उनीहरूलाई आजकल बाघ भालु भन्दा पनि निकुञ्ज प्रशासनको डर लाग्छ। अब त्यसरी फेरि माछा मार्न पनि दिएको छैनन् राष्ट्रिय निकुञ्जबाट, बन्देज गराएको छ। अहिले युवाहरूलाई फेरि लाइसेन्स पनि दिएको छैन, नयाँ युवाहरूलाई। पहिला बुढाहरूको थियो, छ अहिले पनि। अहिले नयाँ अब बनाउन जाँदाखेरि दिँदैन अब लाइसेन्स। 2-3 वर्षपछि चाहिँ यसरी अब खोलामा आएर यस्तो ढडिया थाप्न चाहिँ जाल खेप्न चाहिँ पाउँदैन। अब तपाईँको राष्ट्रिय निकुञ्जबाट चाहिँ बन्देज गराइसकेको छ। लाइसेन्स हुनेवाला पनि त्यो खेप जाल भनौँ न त्यो दिएको छ। त्यही पनि हुँदाहुँदै पनि लाइसेन्स हुँदाहुँदै पनि अब माछा मार्न चाहिँ त्यो निगरानी नै गरेछन्। अब तपाईँको यस्तो छ नि त हाम्रो बाध्यता। अब त्यहाँ अहिले खेत लायौँ, धान लायौँ, टन्नै भयो होइन। त्यो धान फेरि त्यो जगाउन सक्यो भने ठिकै हो, नत्र भने त गैँडाले बँदेलले सबै खाएर सिधाइदिन्छ। अब भनौँ न जागिर सागिर केही छैन, बाध्यता भएर आउनु पर्यो, बालबच्चालाई पढाउनु पर्यो,
त्यो नकुर्यो भने त खानै पाउँदैन। हेर्नुहोस् त्यो बचेको रहेको त्यो जनावरबाट जुन बचेको हुन्छ नि त्यही मात्रै हो खाने हामी। नार्निम गएको थियो छेउछेउ घुम टिप्न लाग्थ्यो यति टिपे थिएँ अनि त्यहाँ त्यो आर्मीहरू 2टा बोर्डमा आएर समातेर लग्यो। दिउँसोभरि मलटारीमा लगेर भात पनि खान पाएनौँ। भकै राति 9 बजीतिर घर आएको। अनि तपाईँ एक्लै लगेको? त्यत्रोजना 19 जना थियो। बुढा देवर अर्को देवर देउरानी दिदी बहिनी गाउँघरको सबैजना भाउजूहरू थियो दाइहरू। अझ पैसा मान लाग्थ्यो। हामी भनिदिएको होइन सर भर्खर त हामी काम गर्न गएको थियौँ माछा मारेर त पैसा हुन्थ्यो। हजुरहरू समात्नु भएको छ कहाँबाट पैसा ल्याउने पैसै छैन हामीले छोडिदिनु बरु त्यस्तै भने केस्रा लाम भने थियो। केस्रा लाग्यो भने त हाम्रो बाल बच्चाले पनि लानुहोस् हामीले मात्र किन लानु बच्चाले कसले हेर्छ कसले खुलाउँछ। त्यही भएर हामी भनिदिएको हामीले समाते भने हाम्रो बच्चा पनि लानुहोस् उतै लगेर खुलाउनुहोस् तपाईँ भनिदिएको। अनि छोडिदियो कहाँ छोड्ने बल्ल प्रशासनमा आएर वार्डिङसँग कुरा गरेर बल्ल अनि एकचोटि माफ गरिदिन्छ अर्को देख्यो भने फेरि लान्छौँ भनेर भनिदिएको। त्यो पछि फेरि जान लाग्छौँ खोला छैन उपाय आफ्नो पेट त पाल्नै पर्यो। जति समाते पनि जाने खोला जति हामीले समाते पनि जाने खोला। किन हामी त हाम्रो पेसै छ काम गर्नलाई त्यही त माछा मार्न पर्यो ल्याएर बेच्न पर्यो खान पर्यो। दुःख लाग्छ नि त अब सधैँ हिँडिराखेको ठाउँ होइन। अब भनौँ न पुर्खौँदेखि हाम्रो बाबुबाजेदेखि नै सबै हिँडिराख्नुपर्छ। अहिले आउँदाखेरि अब हुन त ठिकै छ हाम्रो बालबच्चाहरू पनि यस्तो हामी जस्तो दुःख नपाओस् होइन हामी पनि त्यही सोच्छौँ। अब अहिले पहिलाको जमाना जस्तो माछा पनि छैन तपाईँको माछा मार्न कठिन छ। यस्तो बेलामा अब बालबच्चाहरू अलि राम्रोसँग पढाएर अलि भनौँ न शिक्षित बनाएर उनीहरू चाहिँ यस्तो चाहिँ गर्न नआओस् बरु किनेर खामला पोखरीको माछा भए पनि खानै मन लाग्यो भने अब बन्देजै गराछ भने आउनै पाउँदैन पनि केही त विकल्प होला नि त। अब जङ्गलभित्रका सङ्ग्ला कुलेसाहरूमा गाउँलेहरू हेलिए। कसैले जाल र ढडिया थापे कसैले हातैले माछा र घोङ्गी समाउन लागे अनि कोही न्युरो टिप्न हिँडे। ताल परे आधी किलो 1 किलो कहिले ताल परे 2-3 किलो पनि मारिन्छ कहिले अब तरकारी पनि हुँदैन। माछा मारेर गयो भने यस्तै छोपडा गराएर बस्ने उहीँ बस्ने 3 महिना यो टाढीमा आएर बस्ने बर्खाभर अनि डेरा झिटी झमर लिएर उतै बख्रा सख्रा छेड भेड कुखुरा सुखुरा सब उतै सानो केटा पनि त्यहीँ खेलिराख्ने बलैठामा बाबामा यताउता माछा भुरा खोज्थ्यो अनि गाउँतिर लान्थ्यो बेच्न अनि बेचेर आएर त्यो अब चामल नुन तेल ल्याएर अनि त्यही ल्याएर पकाएर खान्थ्यो। पहिला जस्तै कुन देशमा थियो जङ्गलैमा थियो मान्छे त्यतिखेर देहातमा नआउने त्यस्तै हामी खोलामा बास। हामी अब यो कट लाउने पनि पहिला हाम्रो लाज लाग्थ्यो धोती मात्र एउटा झुलिया एउटा धोती बस अनि यति पानी राति दुवालो थुन जान्थ्यो। राति देखिन्छ त देखिन्छ नि हामी त्यो बेसार कम खान्थ्यो त्यही बेसारले आँखाको ज्योति रोक्छ। त्यो हिँडेकै कहाँ चर्चा कुन ठाउँमा बस्छ कुन ठाउँमा हामी जाल हानिदियो भने पर्छ जम्मै थाहा छ। जुन टाठो खेल्ने माछा टाठै पानीमा बस्छ कोही मधुरो पानीमा खेल्ने माछा मधुरै पानी हुन्छ। उनीहरू बन्दोबस्ती सहित आएका थिए। खाना पकाउने भाँडाकुँडा र नुन मसला पनि बोकेर जङ्गलमै खाना पकाउने तयारी भयो। माछा र न्युरो पाक्ने भयो। सब सामान सुकेको माछा राखेको नि त यति भर्खर खुब डर लाग्छ मलाई गैँडा भएको सबैजना के टिप्यो म त कान थापेर सुन्छु कहाँ गैँडा कराछ भनेर सुनिरहेको छु। हान्न आयो भने म रुखमा चढ्नै सक्दैन
अस्ति त गैँडा भेटेँ मैले रुखको जरा समातेर बसिराखेको थिएँ। अस्ति त्यही बाटो आउँदाखेरि पनि बुढो धनेन बरु कसो गैँडा हानेन, बरु भाग्न सकेको थिएन मैले। यत्रो पानी थियो, ढुङ्गा पनि चिप्लो। अनि म त उभिएर हेर्न अनि जेठाजुले भने नभाग नभाग म धपाउँछु भनेर। बुढा त त्यो निहुरोको भार फालेर अनि भाग्न लाग्थ्यो। बुढी कहाँ छ भने त्यसको थाहै थिएन। मलाई त्यति बचाउँदैन, मर्दाखेरि त्यो झन् चप्पल बटाउँछ। अस्ति डुङ्गाबाट मैले पानीमा डुङ्गा बुढाएको थिएँ। यो सबैजना बुढीलाई बचाउने त चप्पल खोजेर टिपेको। बुढी मऱ्यो भने के मतलब, चप्पल त पाउँदैन होला सायद। बुढी त कहाँ पाइन्छ नि, जता पनि पाइन्छ। आज वनदेवीको पूजा पनि थियो। उनीहरूले वनदेवीलाई रक्सी चढाए र जङ्गली जनावरले आक्रमण नगरोस् भनेर कामना पनि गरे। काफी टेंशन करे है सूझे पाल है यार थर एगोड़ा गाड़ी पाल। अरे मिला मिला के बांट धीरे उतन रो बस दिन थे हां बढ़िया ना है बुद्धि ले भातो कसरी दूध एकदम लगता है। साँझ पर्ने बेलामा ढडिया जङ्गलमै छोडेर उनीहरू उहीबाट फर्किए। ढडियामा परेका माछा बटुल्न उनीहरू भोलि बिहानै आउनेछन्। माछा मारेर आउँदाखेरि अनि त्यो हावा एकदम बढी आयो अनि डुङ्गा पल्टाइदियो। सानो डुङ्गा 6 जना मान्छे बसेको थियो त्यसमा। अनि मैले चाहिँ पानीभित्र बुढा चाहिँ चप्पल खोजिराखेको अनि देवरले कपाल समातेर मलाई निकालेको। म त त्यतिकै 3 चोटि तल र माथि गरेको, घरि माथि अनि फेरि तल जाने। अनि पछिबाट खै त हाम्रो भाउजू सोध्यो होला नि, मैले त थाहै पाएको थिएन बाँच्छु भनेर। देवर कहाँ हुनुहुन्छ? अहिले छैन देवर, बित्नु भयो। के भएर? खै विष खाएर। एउटा जे हरायो भने त राम्रो लाग्दैन, त्यत्रो मान्छे गयो राम्रो लाग्दैन। प्रत्येक कुरामा त्यसको कुरा निकाल्छु मैले। आधा आउँछ। अहिले भइदेवी त्यसको 2टा छोराछोरी छन्, माइतीमा गएर बसेछ। बच्चाहरू दुःख त पाउँथेन, बुवा भइदेवी। लेहरा में रहली री झिलिमिली धोतिया री दिला बारी सनैया। ससुरा में फटली किया सारी दिला बारी सनैया। लहरा में रहली री झिलिमिली धोतिया री दिला बारी सनैया। ससुरा में फटली किया सारी दिला बारी सनैया। केही दिनपछि जितिया पर्व आउन लागेको थियो। तयारी चाहिँ 1 महिना अघिदेखि नै हुँदो रहेछ। भर्खरका केटीहरूलाई आमा पुस्ताले नाच्न गाउन सिकाउने रहेछन्। यो माघे मुसरको अब हामीहरू पहिलेबाट बाबुबाजेदेखि पहिले सत्यजुगैबाट हाम्रो यो जितिया हो। यो जितिया हामी पहिलेबाट मान्दै आछौँ। त्यही भएर अहिले टराई गर्न लाग्छ त्यो झम्टा त्यो गीत जोड्न लाग्छ। हामीहरू पहिला अब भनौँ आमाहरूको सँग आफ्नो आमा बुवाको सँग सिकेको गीत सुनेको गीत अब आफ्नो छोराछोरीलाई सिकाउनु पर्यो। पहिला यस्तो थियो, यस्तो गायो, यस्तो भन्यो भनेर अहिले नानीहरूलाई हामीहरू सिकाउन लाग्छौँ। राति अबेरसम्म गाउँलेहरूले झ्याम्टा नाचे।
घर सबेरे बाला मोहलै चला विदेशवा हलै चला विदेशवा कि लै चला विदेशवा